हामी 84 सम्म अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौ हात पनि लम्काउँदैनौ हामी हिजो सँगै बसेर चुनाव लडेको शक्तिहरु मध्ये माधव नेपाल जीको पार्टी प्रचण्ड जीको पार्टी जोसँग प्रतिस्पर्धा गरेको ओली जीको पार्टीसँग मिलेर अहिले सरकार बनाएको अवस्था छ र यो परिस्थितिमा अहिले हामी प्रतिपक्षमा आएका छौ हाम्रो चाहनाले होइन परिस्थितिले हामीले प्रतिपक्षमा ल्याएको छ अब यो भन्दा अगाडिको हाम्रो यात्रा कसरी तय गर्छौ त हामी यो सन्दर्भमा पार्टीको केही दिनमा केन्द्रीय समितिको बैठक बस्छ बैठकले छलफल गरेर अझ औपचारिक निर्णय गर्छ तर त्योभन्दा अगाडि पार्टीको नेतृत्व तहमा बसेर हाम्रो बिचमा प्रशस्त हामीले छलफल गरेका छौँ र त्यो छलफलबाट केही समझदारीहरू हामीले कायम गरेका छौँ अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र सङ्घीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ हामी 84 अब सरकार बनाउन सरकार गिराउन कतै आँखा पनि लगाउँदैनौँ हात पनि लम्काउँदैनौँ हामी प्रतिपक्षको भूमिका नियतिले हामीलाई त्यही भूमिकामा पुर्यायो हामी त्यहीँ बस्छौँ र त्यो प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ यो प्रतिपक्षको भूमिका निर्वाह गरिरहँदै गर्दा हामी त्यसो भए कि नेकपा एमालेसँग माओवादीसँग कुराकानी नै गर्दैनौँ त मजाले गर्छौँ किनकि हाम्रो केही जिम्मेवारीहरू छन् किनकि अहिले पनि हामी संसदको सबभन्दा ठुलो पार्टी हो अहिले पनि हामी यो संविधान निर्माण गर्ने यो संविधान निर्माण गर्नेको नेतृत्व गरेको पार्टी हो त्यसैले हाम्रो केही गुरुत्वर जिम्मेवारी छ यो संविधानको अभ्यास गरिरहँदै गर्दा हामी सबैलाई अनुभव भएको छ यो संविधानलाई जोगाउने हो तर यो संविधानलाई जोगाउने भनिरहँदै गर्दा यसलाई टिकाउनको निम्ति यो संविधानमा केही कुरा अब नबदलिकन हुँदैन चाहे हाम्रो प्रदेशको रचनाको बारेमा कुरा होस् यसलाई परिणाममुखी बनाउनका निम्ति जस्ताको तस्तै यसलाई बोकेर हुँदैन यसमा केही कुरामा बदलाव ल्याउनु पर्नेछ अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ सा।